अब यो हाम्रो समग्र अस्ट्रेलिया घुमाएको चाहिँ नि रमाइलो चाहिँ दृश्य सबै मिसकट गरेको ठिक छ, गजब लाग्यो, धन्यवाद छोरी ज्वाइँलाई। ल आज म यहाँहरूलाई अस्ट्रेलियाका यी पार्कहरूमा राखिएको पिङ चाहिँ नि कस्तो हुन्छ म खेल्छु देखाउँछु। पार्क घुम्यो, पिङ खेल्यो, मजा आउँदो रहेछ साँच्चै है। सबै पार्कमा चाहिँ नि यो पिङहरू भुल्ने साधनहरू राखिदिँदो रहेछ। फेरि यहाँ त यो के रहेछ, यो डुङ्गामा चढ्यो यस्तो पो छ त, हल्लियो हल्लियो, ओहो ओहो, यताबाट यता जान नसकिने। ल रमाइलो रहेछ, हाम्रो म्याडम फेरि यता पिङ खेल्दैछन् ज्वाइँ बाबु मसितै। हाई, ल यो अर्को पार्कमा फेरि साँच्चा हुई है, ल रमाइलो। पार्ककै बिचे पिङहरू बच्चा खेल्न बनाएका प्रौढहरू वृद्धहरू पनि खेल्दो रहेछन् भुल्नको लागि। कति सुविधा दिएको छ सबै ठाउँमा। रमाइलो, मजा, आनन्द आउँदो रहेछ। यो भिडियो अलि नमिलाएर खिच्नाले कस्तो आयो, अलिकति बिगारेर खिचिदिएछन् हाम्रो म्याडमले। यो फेरि रोटे पिङ जस्तो गजबको हुँदो रहेछ छोरी ज्वाइँ। मजाले घुम्दो रहेछ नि, अब सुतेपछि त मजा आउँदो रहेछ, त्यहाँ आँखा चिम्लिनुपर्छ सुतेर सरर घुम्दो रहेछ। यो त अब हाम्रो नेपालको दसैँको पिङमा ल्याएर जोडेँ मैले फेरि, यताको त हाम्रो लट्ठे पिङ त यस्ता हुन्छन् नि, दसैँमा चाहिँ पिङ चढ्नै पर्छ, एकखोरा जमिन छोड्नै पर्छ भनेर भनिन्छ क्या अरे हाम्रो चाहिँ रीतिरिवाज परम्परामा। त्यही भएर पिङ खेल्ने चलन पनि छ, रमाइलो पनि भयो, धानबाली काट्ने मौसम, खुसियालीको छ्याम जय होस्। अब फेरि छोरा विश्व चाहिँ नि पिङ खेल्छु भनेर भने तर त बाँसमा गएर ठोक्किने भएको कारणले त्यति राम्रो खेल्न पाएन बिचरा।